सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकति। सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकति। मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती। मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती। युवा कवि लोकराज अधिकारीका यी शब्दभाव जस्तै कञ्चन उद्गम भएर शिवपुरीमा कल कल बग्ने बागमती चिसापानी सुन्दरी जल हुँदै सहरी क्षेत्रमा प्रवेश गरे लगत्तै मानिसहरूको गतिविधिबाट उत्पन्न भएका सबै प्रकारका फोहोर सोहोर्न बाध्य बन्छन्। बागमतीलाई सबै प्रकारका फोहोरको बोझबाट मुक्त गर्नुपर्छ। यिनलाई अब कल कल बग्न दिनुपर्छ। आफ्नो यात्रा तय गर्ने जिम्मा स्वयं बागमतीलाई नै छोडिदिनुपर्छ। बागमतीलाई संरक्षणको उदाहरण स्थल बनाउनुपर्छ। यही मानवीय दायित्वको बोध गर्दै र यसलाई आम नेपाली माझ प्रसार गर्ने कर्तव्यलाई आत्मसात गर्दै नेपाल वातावरण पत्रकार समूह नेफेज फेरि एकपटक बागमतीमा केन्द्रित भएको छ। बागमतीलाई यो अवस्थामा पुर्याउने अरू कोही नभएर तपाईँ हामी नै हौं। यो सत्य शीर्षकबाटै खुलोस् भन्ने उद्देश्यले हामीले कार्यक्रमको नाम कवितामा उल्लेख भए जस्तै बिजोग बागमती नै राखेका छौं। बिजोग बागमतीका विषयहरूमा प्रवेश गर्नु पूर्व हामी बागमतीका ज्ञात अज्ञात शुभचिन्तक र शुभेच्छुकहरूलाई विशेष स्मरण गर्न चाहन्छौं। सँगै बागमतीले निरन्तर बहन पाउनुपर्छ भन्दै बहाव मार्ग सहज बनाउन लागि परेका स्वर्गीय भगवान दास मानन्दरप्रति यो कार्यक्रम हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। काठमाडौँको सुन्दरी जलबाट करिब आधा घण्टाको पैदल यात्रापछि शिवपुरी राष्ट्रिय निकुञ्जमा पर्ने एउटा सानो दह रहेको स्थानमा पुग्न सकिन्छ। कोलाहलबाट टाढा, पर्यावरणीय हिसाबले स्वच्छ र प्राकृतिक दृष्टिकोणले अत्यन्तै सुन्दर भएकाले यहाँ दैनिक सयौंको संख्यामा मानिसहरू पुग्ने गर्छन्। अझ बिदाका दिनहरूमा त यहाँ भिड नै लाग्ने गर्छ। नेचुरल ब्युटी हेर्न आएको, अब तलदेखि साह्रै उकालो आउनु पर्यो, तर यहाँ आएपछि यस्तो फ्रेस हावामा हाम्रो मुडै चेन्ज भयो क्या। फर्केर जानु नै मन लाग्दैन यस्तो यो नेचुरल ब्युटी हेरेपछि। वातावरण हेर्नको लागि कस्तो लाग्यो? रमाइलो लाग्यो, राम्रो लाग्यो। बागमतीको पानी यहाँको देखियो? हजुर, छोइयो? छिया। यद्यपि प्राकृतिक सुन्दरताको बीचमा रहेको यो दह आफैमा चाहिँ प्राकृतिक होइन। शिवपुरी स्थित बागद्वारबाट उत्पत्ति भई बहँदै आएको पवित्र नदी बागमतीको पानीलाई बाब क्षेत्रमै बाँध बाँधेर कृत्रिम दह बनाइएको हो। जलविद्युत र खानेपानीको प्रयोगका लागि बनाइएको यो कृत्रिम दहबाटै बागमती लुटिने क्रम सुरु हुन्छ। आफ्नो मुहान बागद्वारबाट केही तल झर्ने बित्तिकै लुटिएकी बागमती दहबाट छोडिएको सीमित मात्राको पानीका भरमा आफ्नो गन्तव्यतर्फ लाग्न बाध्य हुन्छन्। बागमती लुटिने क्रम यतिमा मात्र सीमित भने छैन। विडम्बना त के छ भने कृत्रिम दहबाट सीमित मात्रामा छोडिएको पानीलाई केही तल गणेश स्थान छेउमा जापानी सहयोग नियोग जाइकाले बनाइदिएको ड्यामबाट ढल मार्फत लगेर प्रशोधन केन्द्रमा पुर्याइन्छ।
त्यसबाहेक पनि बागमतीकै पानी त्यहाँका स्थानीय किसानहरूले सिँचाइका लागि लैजाने गरेका छन्। बस्तीहरू क्रमशः उकालो लागिरहेको र बढ्दो जनसङ्ख्यासँगै वन जङ्गल फडानी तीव्र गतिमा बढेकाले प्राकृतिक क्षेत्रमै पटक पटक लुटिएकी बागमती सुन्दरी जलको ग्रामीण क्षेत्रमा आइपुग्दा सुक्खा बगर जस्तो बन्न पुग्छिन्। दह क्षेत्रमा पुग्दा त्यहाँको सुन्दरताबाट आकर्षित भए पनि बागमतीलाई यसरी लुटिएकोमा जो कोही प्रकृति प्रेमी पनि दुखी बन्न पुग्छ। प्राकृतिक रूपमा बहँदासम्म बागमतीको पानी स्वच्छ छ। यसको सम्पूर्ण पानी जलविद्युत र खानेपानीका लागि लगेर नदीमा चाहिँ फोहोर र ढल मिसाइएकाले बागमतीको यस्तो अवस्था भएको हो। यो सत्यको बोध भएपछि भने यहीँको खानेपानी उपभोग गरिरहेकाहरू पनि बागमतीको पानीलाई बागमतीमै बहन दिनुपर्छ भन्छन्। अब हुन त यो एउटा पानीको एकदमै दुःख छ होइन काठमाडौँ भ्यालीमा चाहिँ। तर अब यो पानीको यो बागमतीको पानी चाहिँ बागमतीमा नै बगेर चाहिँ जानु पाए एकदमै सिटी नै भएर बगेर जानु पाए त अति राम्रो सुन्दर हुन्थ्यो होला। सायद खोलाको दुई किनारामा रुखहरू भएको भए होइन अब त्यस्तै खालको रमाइलो दृश्यहरू हुन्थ्यो होला होइन। पानी जम्मा गरेर राखिएको छ जुन चाहिँ काठमाडौँमै लिएर हामीलाई केही खाने पानीको स्वरूप एभाइलेबल गरेको छ भनेपछि यो बागमतीको जुन एङ्गलबाट जुन वे भएर फ्लो भइराखेको छ यता चाहिँ पानी फिटिक्कै हिउँदको महिना भएर फिटिक्कै जान पाएको छैन। जुन हामी यहाँ देख्न सक्छौँ जम्मै पानी ड्यामले रोकिरहेको छ। यसले गर्दा काठमाडौँको सुन्दरतामा पनि ह्रास आएको छ। जति बग्नुपर्ने पानी उति बग्न पाए बागमतीको सुन्दरता अझै सुनमा सुगन्ध भने चाहिँ हुन्थ्यो। बढीभन्दा बढी मात्रामा पानी जम्मा गर्ने उद्देश्यले बागमतीको बहाव क्षेत्रमै ड्याम बनाइएको हो। उपसहायक नदीहरू नागमती र स्यालमतीको पानी पनि यही कृत्रिम दहमा ल्याएर मिसाइएको छ। कृत्रिम दहमा जम्मा गरिएको यो पानी सुन्दरी जल स्थित नेपालकै दोस्रो जलविद्युत आयोजना र काठमाडौँ उपत्यकामा खानेपानीका लागि वितरण गरिन्छ। दहबाट सोझै पावर हाउसमा लगिएको पानी टर्बाइन घुमाउँदै बाहिर निस्किएपछि खानेपानी वितरणका लागि नजिकै रहेको प्रशोधन केन्द्रमा पठाइन्छ। दैनिक 35 करोड लिटर खानेपानीको माग रहे पनि केयुकेएलले नदी र जमिन मुनिको पानी दुवै गरी वर्षायाममा 15 करोड लिटर र सुक्खायाममा 9 करोड लिटर पानी वितरण गर्दै आएको छ। वर्षायाममा यसको 60% र सुक्खायाममा 40% बोझ बागमती र यसका सहायक नदीहरूले उठाउँदै आएका छन्। तर पनि बागमती जलाधारको स्रोत उपत्यकामा पर्याप्त खानेपानीका लागि सक्षम छैन। उपत्यकामा निरन्तर जनसङ्ख्या बढिरहँदा समेत खानेपानीका लागि बागमती जलाधार क्षेत्रको विकल्प तयार भएको छैन। तसर्थ बागमतीको बढीभन्दा बढी पानीको प्रयोग सम्बन्धित निकायहरूको बाध्यता बनेको छ। अहिले हामीले अब माग अनुसार दिने त सम्भवै भएन। अब 14 अञ्चल 75 जिल्ला मान्छेले पैसा कमाएपछि काठमाडौँमा गएर घर बनाउने, धारो चाहिएको, बत्ती चाहिएको, तर धारो दिने हो पानी त दिन सकेका छैन नि त। सोचै छैन। हिजोका सोचहरू जुन आधारले राखेको थियो त्यो आधार त अहिले त चौबरै पचबर भइसक्यो, त्यो सकिएकै छैन। बागमतीको पानी अलिकति पनि बागमतीमै छोड्न सकिने अवस्था छैन। अहिलेको अब अवस्थामा चाहिँ अब हामीले हेर्दाखेरि अब सिँचाइको लागि लान्छन्। यहाँका जनतासँग हामी जुझ्न भिड्न सक्ने कुरा होइन। सिँचाइको छोड्न परेको, सिँचाइ भन्न छोडेको पानी हामीले छेकेसम्म सकभर खानाले युज गर्ने हो। अब बागमतीलाई छोडिदिने भने चाहिँ हामीसँग नि अलिकति बढी भए छोडिदिने हो। मानवीय आवश्यकता र बाध्यता नै बागमतीको प्राकृतिक र पर्यावरणीय क्षयको कारण बनेको छ। सीमित मात्रामै भए पनि बागमतीको पानी प्रयोग गरेर हामी काठमाडौँवासी बाँचिरहेका छौँ। तर तपाईँ हामीलाई जीवन दिने बागमती भने दिनदिनै मरिरहेको छ। के बागमतीलाई मारेर हामी साँचो अर्थमा बाँचिरहेका छौँ त? हाम्रा धार्मिक सांस्कृतिक मूल्य मान्यताहरू प्रसार हुन सकेका छन्? हाम्रा सभ्यताहरू जीवन्त रहन सकेका छन्? हामी काठमाडौँवासी र जिम्मेवार निकायहरूले
गम्भीर भएर सोच्नै पर्ने भएको छ। बागमतीको पानी नै आएको छैन। अब भएको अलिअलि नै सबैले लगिरहेका छन्, खान दिनु परिहाल्यो। अब त्यो खेतीको भन्दा त खोलामा पम्पले तानेर लाउँ भने पनि खोलै सुक्या छ, बागमती नै सुक्या छ। हेर्नु, काठमाडौँ सुन्दरीजलकी स्थायी बासिन्दा जमुना घिमिरेलाई आफ्नो घर छेउैबाट बग्ने बागमती नदीको अवस्था देख्दा साह्रै दिक्क लाग्छ। पहिले पहिले बागमतीमा स्वच्छ पानी बग्थ्यो, उनको अनुभव अझै ताजै छ। तर काठमाडौँ उपत्यका प्रवेश गर्दा गर्दै सुन्दरीजलको ग्रामीण क्षेत्रतिरै सुक्न पुगेकी बागमतीको वर्तमान अवस्थाले भने उनको मन खुब दुखाएको छ। जमुना मात्र होइन, बागमती किनारसँग सम्बन्ध राख्ने सबै सुन्दरीजलवासीहरूको व्यथा उस्तै छ। बागमती खोला त स्वच्छ राखेर बगाउनु पर्ने हामीले, होइन? त्यो अन्त लगायो भने त हाम्रो यहाँ त नालाहरू मिसेर प्रदूषण हुन्छ नै, होइन? त्यस कारण बागमती खोला त बगाइरहनुपर्छ। अब प्राधिकरणले चाहिँ नि पावर चलाउन पानी लगाइरहेको छ, त्यहाँबाट खाने पानी लगाएको छ, होइन? त्यो पावर चलाए पछाडि त्यस कारणले अब उनीहरूले चाहिँ प्राधिकरणले के गर्छ? त्यो हामीलाई त खोलो बागमती बगाउनु पाए स्वच्छ बागमती हुन्थ्यो, राम्रै हुन्थ्यो, होइन? अब सकभर बागमती त अब मुहान त यहाँ अब बस्ती पनि बढी भयो। बस्ती बढी हुन साथै प्रदूषण त्यसै भइहाल्यो सर। अनि अहिले पानी चाहिँ पहिला चाहिँ बागमतीमा जुन पोखरी, काठमाडौँ जाने पोखरीमा चाहिँ त्यहाँ माथि अहिले सुन्दरीमाईको छ बाँध छ, त्यो बाँधबाट चाहिँ पानी छोड्ने गरिन्थ्यो बेला बेलामा। अब अहिले चाहिँ त्यो छोड्ने चलन छैन, एक लौटी सबै पावरसले तानेर काठमाडौँ पुर्याइदिन्छ। त्यस कारणले अहिले बाँकी भएको खोलाहरू कमिला हिँडिरहेको छ अहिले काशीमा पनि, त्यो भइरहेछ। अब पहिला माछा हुन्थे, अनि अब माछा हुन्थ्यो, पानी भएर नि माछा हुने हो नि। अब पानी छैन, माछा पनि छैन अहिले त। अब यो कस्तो छ भन्नुहुन्छ भनेदेखि माथि चाहिँ नि अब हाम्रो सुन्दरीजल गाविसको 7 र 8, 9 चाहिँ नि यहाँ तल छ, अरू 6वटा वार्ड मास्तिर छ। अब जुन बागमती चाहिँ नि बागद्वारबाट आउने नदीमै चाहिँ नि यो प्रशासनहरू अब चाहिँ नि टोयलेटहरू यिनीहरू सब मिसिन्छ। हेर्नुहोस्, अब यो बागमतीको पानी बागमतीमा छोड्नलाई चाहिँ अब तपाईँको मास्तीको चाहिँ नि अब 6-7 वडा चाहिँ उठाउनुपर्छ। शिवपुरी निकुञ्जभित्र पर्छ त्यो बसोबास चाहिँ। अब त्यो 6वटा वडा चाहिँ नि उठाएर चाहिँ नि अनिखेर जङ्गलको चाहिँ नि घनबस्ती भयो भने पहिला जस्तो हो बागमती त्यस्तै बग्न सक्छ। तर आशा अझै मरेको भने छैन। कुनै दिन बागमतीमा सङ्लो पानी बग्नेछ अनि वरपरको मैदान हराभरा हुनेछ। पहिले जस्तै त्यहाँ गाईबस्तु राम्ररी चर्न पाउनेछन्। त्यति मात्र होइन, फोहोर र ढलको व्यवस्थापन गरे गोकर्ण पाशुपत क्षेत्र हुँदै बहने बागमतीको सम्पूर्ण क्षेत्रलाई नै स्वच्छ, सफा र हराभरा देख्न पाइने आशा पनि उनीहरूमा छ। हाल खानेपानीका लागि प्रयोग भइरहेको पानीलाई बागमतीमै बगाउन काठमाडौँमा खानेपानीको विकल्प चाहिन्छ भन्ने पनि उनीहरूले बुझेका छन्। उनीहरूले तत्कालै यस्तो विकल्प मेलम्चीमा देखेका छन्। मेलम्चीको पानी आयो भने सफा हुन्थ्यो बागमती तल तल। यहाँ माथि पानी अब यतातिर ल्याएर सबै पानी यहीँ अब मासतिर यहीँ अब उता लगेछ, अनि बागमती माथिबाट सुकेको छ। त्यही हो, सफा हुन्थ्यो पानी। यहाँबाट माथिबाट पानी गएदेखि बगेर मेलम्ची आयोजनाबाट पानी आयो भने चाहिँ बागमतीको पानी बागमतीमा बग्न मिल्छ, नत्र त अब यहाँ खोला चाहिँ पानी बग्ने, काठमाडौँले मान्छेले खान नपाउने भयो त भएन, होइन? यो बागमती क्षेत्रलाई चाहिने एकदम राम्रो हुन्थ्यो। मेलम्ची चाहिने खानेपानी आएको थिएदेखि सबैलाई राम्रै हुन्थ्यो भन्ने छ। मेलम्चीको पानी काठमाडौँ ल्याउन शुरू गरिएको प्रक्रियाको उपत्यकाभित्रका प्रत्यक्ष साक्षी सुन्दरीजलवासी हुन्। उनीहरूको घर आँगन छेउैमा पानीका पाइपहरू लडाइएका छन्। सुरुङ खन्ने र बन्द हुने क्रम चलिरहेको छ। उनीहरूले यस्ता दृश्यहरू देखेको वर्षौं भइसक्यो।
तर मेलम्ची आएको छैन र उनीहरूलाई त्यति विश्वास पनि लागेको छैन। चाहिँ 4 वर्ष भयो सुरुङ खन माधव गुरुबा नेपालले उदाहरण गरेको। अहिले 4 वर्षमा जम्मा यहाँबाट 2 किलोमिटर उता जम्मा 6 किलोमिटर मेलम्ची सुरुङ खन्या छ हैन। यो काम यति अब यो पाइप खानेपानीले दिन भने पाइप ल्याएर आएछ, यो विस्तार गर्ने भने कहिले गर्ने हो। यो अझ 10 वर्षसम्म यो पानी निस्किन नि यही हिसाबले। मैले खानेपानीमा नोकरी सुरु गरेदेखि मेलम्ची भन्दा नि पहिला चाहिँ नि इन्द्रावती र त्रिशुलीको कुरो सुनेको थिएँ। अनि त्यसपछि त्यो कुरो हरायो। मैले रोसीको कुरो सुने करिब 41-42 सालतिर। त्यसपछि 44-45 सालदेखि मैले यो चाहिँ मेलम्चीको कुरो सुनेको। अब अहिलेसम्म मेलम्ची भने खोइ त्यतिकै नै भयो। अब मैले जागिर छोडिकन मैले यो धरती नै छोड्ने बेला भइसक्यो, मेलम्ची काम छैन, खोइ अब कसरी आउँछ भन्ने हो। 2045 सालदेखि नै कुरा अगाडि बढेको भए पनि तत्कालीन अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 2048 को आम निर्वाचनका क्रममा काठमाडौँलाई मेलम्चीको पानीले बगाइदिने सार्वजनिक अभिव्यक्ति दिएपछि भने मेलम्ची खानेपानी योजनाको चर्चा चुलिएको हो। काठमाडौँमा पर्याप्त खानेपानी वितरण गर्ने उद्देश्यका साथ शुरू गरिएको यो परियोजनाको उपलब्धि शून्य नै छ। 2066 साउन 19 गते तत्कालीन प्रधानमन्त्री माधव नेपालले परियोजनाका लागि सुरुङ निर्माणको उद्घाटन गरेपछि काम अगाडि बढ्ने आशा गरिएको थियो, तर भएन। 27.5 किलोमिटर सुरुङ खन्ने ठेक्का लिएको चिनिया ठेकेदार कम्पनीले काम सक्नुपर्ने अवधिमा केवल 6.5 किलोमिटर सुरुङ खनेर एकतर्फी रूपमा सम्झौता तोडेको थियो। यसपछि 2072 फागुनमा परियोजना सम्पन्न गर्न संशोधन सहित नयाँ कार्ययोजना ल्याइएको छ। अर्कोतर्फ मेलम्ची क्षेत्रका बासिन्दाहरूले भने त्यहाँको पानी काठमाडौँ ल्याउने परियोजनाको विरोध गरिरहेका छन्। मेलम्चीको पानी काठमाडौँ लाँदा त्यहाँको जनजीवन प्रभावित हुने उनीहरूको गुनासो छ। झिनो आशाका साथ मेलम्ची खानेपानीको प्रतीक्षा गरिरहेका काठमाडौँवासी पर्याप्त पानीको विकल्प तयार भए प्रदूषित बागमतीलाई स्वच्छ बनाउन सहयोग पुग्ने विश्वासमा छन्। तर मेलम्ची बागमती दोहनको अर्को निरन्तरता होला भन्ने भय त्यहाँको स्थानीयवासीलाई छ। मानवीय आवश्यकता र प्राकृतिक तथा पर्यावरणीय सन्तुलन कायम गरी यस्ता योजनाहरूलाई समयमै सम्पन्न गर्न सके सबै क्षेत्रका मानिसलाई फाइदा पुग्नेछ। बागमती विष्णुमती पीडा भयो उस्तै, फोहोर फ्याल्छन् हामीमाथि जो आए नि त्यस्तै। बागमती विष्णुमती पीडा भयो उस्तै, फोहोर फाल्छन् हामीमाथि जो आए नि त्यस्तै। गत वर्ष सरकारी अगुवाईमा सम्पन्न भएको काठमाडौँ सफाई अभियानको दृश्य हो यो। गत चैत 24 देखि शुरू भएको एक साता लामो सफाई अभियानको अन्तिम दिन 30 गते प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई स्वयंले बागमती सफाई अभियानको अगुवाई गरेका थिए। यो सफाई अभियान काठमाडौँ शहर र बागमती नदीको अवस्था सुधार गर्न पर्याप्त त थिएन, तर यसलाई सुरुवातको रूपमा लिने र मुलुकको कार्यकारी प्रमुख स्वयं मैदानमा उत्रिँदा गएको सन्देशलाई हेर्ने हो भने यो सकारात्मक पहल नै थियो। तर सफाई अभियानकै क्रममा देखिएका यी दृश्य भने बागमती सफाईका दृष्टिले त्यति सुखद लाग्दैनथे। अभियान चाहिँ सरसफाई, फोहोर जति बागमतीलाई, यो मिल्ने कुरा भयो र? सरसफाईको नाममा फोहोर मैला चाहिँ बागमतीमै फ्याल्दा अभियान सार्थक भएन। फोहोर र ढलमुक्त अवस्थाको पर्खाइमा रहेको बागमतीलाई त्यसको उल्टो थप फोहोरको बोझ बोकाउनु पक्कै पनि उचित थिएन।
तर्ककै लागि त नियतवश नभई केही फोहोर बगेर जाओस् भनेर त्यस्तो भएको हुन सक्छ भन्न पनि सकिएला। तर यसो गर्दा बागमतीलाई सबै प्रकारका फोहोर विसर्जन गर्ने डम्पिङ साइटकै रूपमा बुझिएको सांकेतिक मनोविज्ञान छर्लङ्ग भएको छ। अर्कोतर्फ यस अवसरलाई बागमती सफाईको सुरुवात भनिएको थियो। त्यसमाथि पनि सफाईका लागि बागमती नदीमै पुगेका प्रधानमन्त्रीले यसले निरन्तरता पाउनुपर्छ भनेका थिए। तर त्यसको परिणाम मूर्त रूपमा देखिएको छैन। राम्रो सुरुवात भएको छ। काठमाडौँलाई स्वच्छ सफा सुन्दर बनाउनु पर्छ र हामी नेपालीहरू हामी आफै मिलेर काम गर्नुपर्छ भन्ने जुन सन्देश हामीले दिन खोजेका छौँ त्यो मूल रूपमा सफल भएको छ। तर यो निरन्तर प्रक्रिया सफा सुग्घर राख्ने भन्ने कुरा एक दिन एक हप्ताको मात्रै काम होइन। हामी निरन्तर हामी सबैले त्यो एउटा स्वयंसेवी भाव प्रदर्शन गरेर आफ्नो गाउँघर टोल देश सफा राख्ने आफ्नो काम आफै गर्ने बानी बसाल्यौँ भने देश चाहिँ नयाँ बन्छ। त्यो सन्देश जुन हामीले दिन खोजेका थियौँ त्यो मूल रूपमा सफल भएको छ। कार्यकारी प्रमुखबाट बोलिएको र गरिएको सार्वजनिक कार्य कानुन र संस्कार नै बन्न सक्नु पर्थ्यो। तर त्यसो हुन सकेन। जिम्मेवार निकायहरूले व्यवस्थित रूपमा यसलाई निरन्तरता दिन सकेको भए मुलुकको कार्यकारी प्रमुखले अघि सारेका हातहरूको प्रभाव कायम रहन सक्थ्यो होला। अभियान पश्चात 10औं महिना गुज्रिसकेको छ। तर काठमाडौँ सहर र बागमती नदी अघि र पछिमा कति फरक देखियो त? सकारात्मक जवाफ नआउने यो प्रश्नले नै अभियानको परिणामलाई छर्लङ्ग पारेको छ। ठूला बडाको सिको सानाले छिटै गर्छन् भने चाहिँ सरकारी अगुवाईमा भएको काठमाडौँ सरसफाई अभियानका क्रममा बागमतीमै फोहोर बगाइदिने चलनले विष्णुमती सफाई अभियानमा पनि निरन्तरता पाएको छ। यही माघ 20 गते रोटरी इन्टरनेसनल साझा सरोकार केन्द्र तथा सामुदायिक प्रहरीको संयुक्त आयोजनामा विष्णुमतीको सफाई गरियो। यस क्रममा पनि सफाई गर्ने नाममा फोहोरलाई नदीमै बगाउने कामले निरन्तरता पायो। विष्णुमतीलाई स्वच्छ र सफा बनाउन जनचेतना जगाउने उद्देश्यले गरिएको सरसफाई अभियान आफैमा सकारात्मक कुरा हो। वास्तवमा स्थानीय हातहरू नै सक्रिय नहुने हो भने कुनै पनि योजना सफल हुन सक्दैनन्। तर सफा पार्ने भनिएको नदीमै फोहोर बगाउने हो भने चाहिँ सफा गर्नुको के नै महत्त्व रहेर? आखिर यो फोहोरको भारी बोकेर हिँड्न बाध्य पारिएकी यी नदी फोहोर बोकेरै आफ्नो गन्तव्यतिर निरन्तर बहनेछिन्। तल्लो तटीय क्षेत्रका निर्दोष बासिन्दा आफूले नगरेको फोहोर बेहोर्न विवश हुनेछन्। आफ्नो घर आँगन सफा गर्दा निस्किएको फोहोर अरूको आँगनमा पुर्याइदिनु के यो मिल्ने कुरा हो त? बागमती विष्णुमती पीडा भयो उस्तै फोहोर फ्याल्छन् हामीमाथि जो आए नि त्यस्तै। बागमती विष्णुमती पीडा भयो उस्तै फोहोर फाल्छन् हामीमाथि जो आए नि त्यस्तै। यो सबभन्दा पहिले नागरिक सचेतता हुनुपर्छ। त्यसपछि देशले पनि एउटा अब चाहिँ यसलाई फोहोरलाई चाहिँ क्यान्सरको रूपमा लिई यसलाई चाहिँ पर्याप्त बजेट व्यवस्था गरी ढल निकासदेखि लिएर विभिन्न यो चाहिँ अब फुटपाथमा एउटा चाहिँ टुरिज्मको विकास गर्ने ढल प्रशोधन केन्द्र राख्ने। महानगरपालिका भनिन्छ। महानगरपालिका हुनको लागि के मापदण्ड चाहिन्छ त्यो पहिले राज्य पक्षले बुझ्नु पर्यो र त्यसलाई जनता सामु पनि लैजानु पर्यो। विभिन्न किसिमका मिडियाहरूबाट पत्र पत्रिका भिडियो जनचेतनामूलक कार्यक्रमहरूबाट जनतामा पनि त्यो सचेत गराउने राज्यको दायित्व हो। पहिले त यहाँको मान्छे सिभिलाइज हुँदा पनि अब उनीहरूले यति नलेज थाहा पनि सके यो मान्छेहरूले गर्दा हुन्छ भनेर फोहोर फाल्नु हुँदैन। त्यो पनि उनीहरू यसको बारेमा त्यति सचेत चाहिँ छैन। अब कसले फाल्छ हामी थाहा हुँदैन, हामी त्यो उठाएर फाल्छौँ। बिजोग बागमतीको पहिलो श्रृङ्खलाका लागि बागमतीको उद्गम स्थल शिवपुरी स्थित बागद्वारसम्म पुगेका हामी यसपटक काठमाडौँ खाल्डोबाट बागमती बाहिरिने स्थान चोभार पुग्यौं। मन्जुश्रीले यही गल्छी बनाइदिएपछि
काठमाडौँ खाल्डोमा दह बनेर बसेको पानीले निकास पाएको मानिन्छ। त्यसपछि काठमाडौँ खाल्डोमा बसोबास सुरु भई यहाँ बागमती सभ्यताको विकास भयो। लामो समयसम्म पानी मुनि रहेका कारण काठमाडौँ खाल्डोको जमिन अत्यन्त उर्वर मानिन्छ। औलोले पनि नभेट्ने र लेक पनि नलाग्ने उचाइमा रहेको यस उपत्यका परापूर्व कालदेखि नै उत्तर र दक्षिणका छिमेकीहरूका लागि प्रमुख व्यापारिक केन्द्रका रूपमा रह्यो, जुन अहिले पनि त्यत्तिकै सान्दर्भिक छ। यस क्रममा विभिन्न धर्म सम्प्रदायका शासक वर्गहरूले यहाँ राजकाज चलाउने होडबाजी नै चल्यो। समय समयमा परिवर्तन भएका ती शासक वर्गहरूले आफ्नो इतिहास रच्न कला र संस्कृतिको सहारा लिए। त्यसै बेलादेखि बनेका विविध पूर्वाधारहरू, धार्मिक आस्थाका केन्द्रहरू र चलिआएका संस्कृतिका कारण काठमाडौँ उपत्यकालाई विश्व सम्पदा सूचीमा प्रवेश गरायो। यसो हुनमा पुस्तौं पुस्तादेखि काठमाडौँ उपत्यकाका स्थानीय बासिन्दाहरूको कला र संस्कृतिप्रतिको लगावले मुख्य भूमिका खेलेको पाइन्छ। तर जब जब अवसरको खोजीमा देश विदेशका मानिसहरू काठमाडौँ थुप्रिने क्रम बढ्दै गयो, यहाँका कला, संस्कृति र सभ्यताहरूमा अतिक्रमण सुरु भयो। परम्परागत रीतिरिवाजहरूलाई धान्दै आएका समुदायका मानिसहरू कोही ओझेलमा परे, कोही अतिक्रमणकै प्रतिस्पर्धामा सामेल भए। फलतः मानव जीवनको सुन्दर परिकल्पनासहित मञ्जुश्रीले बसोबास योग्य बनाएको त्यही उपत्यकाका बासिन्दाले उनैले खोलिदिएको निकासबाट अहिले ढल बहाइरहेका छन्। काठमाडौँ खाल्डोको पानी बाहिर पठाउने क्रममा भेटिएका कर्कोटक नागका लागि बनाइदिएको वासस्थान टौदहमा भने अहिले पनि पानी र जीवनबीचको सम्बन्ध देख्न सकिन्छ। चोभारदेखि केही अगाडि रहेको यो सानो दहले देश विदेशबाट भेला भएका चराहरूको क्रीडास्थल बन्ने सौभाग्य भने गुमाइसकेको छैन। टौदह काठमाडौँवासीका लागि शहरको कोलाहलबाट एकछिन भए पनि छुटकारा लिने ठाउँको रूपमा विकास भइरहेको छ। स्थानीयको प्रयासमा पुनर्जीवन पाएको यो सानो दहले पनि प्रकृति र जीवनबीचको सम्बन्धलाई कायम राख्न सक्छ भने उपत्यकाको बागमती सभ्यतालाई पूर्वावस्थामा ल्याउन सके हाम्रो पुस्ता पनि आउँदो पिँढीको लागि गौरव गर्न लायक बन्ने थियो। यस पटकको यात्रा हामीले वरिष्ठ पत्रकार भैरव रिसालसँग गरेका छौं। विक्रम सम्वत 1986 सालमा भक्तपुरको ददिकोटमा जन्मनुभएका रिसालले आफ्नो जीवनकालमा धेरै पटक हिँडेरै काठमाडौँसम्मको यात्रा गर्नुभएको छ। उहाँकै पुरानो अनुभव जान्न र बागमतीका बारेमा सुन्न यस कार्यक्रममा हामीले उहाँलाई निम्ति आएका हौं। चोभारको मञ्जुश्री पार्क पुगेपछि हामी नजिकै रहेको जलविनायक मन्दिरतर्फ लाग्यौं। जलविनायक काठमाडौँ उपत्यकाको 4 गणेश मध्ये एक मानिन्छ। त्यसमा पनि हाम्रो यात्रा माघ महिनाको अन्तिम मंगलबार परेका कारण श्रद्धालुहरूको चहल पहल निकै बढेको थियो। देश काठम जिल्ला अन्तर्गत बागमती विष्णुमती रुद्रमती मनोहरा स्वयम्भू बुढा नीलकण्ठ बालाजी गोकर्ण तथा पुरेत पेशालाई आफ्नो व्यवसाय बनाएका केशव प्रसाद ढकाल निकै व्यस्त देखिन्थे। उनी झापाको गौरादहबाट विक्रम सम्वत 2050 सालमा काठमाडौँको गोठाटारमा बसाइ आएका रहेछ। पूजाका लागि प्रयोग गरिएको पानी देखेपछि त्यसको स्रोतका बारेमा हामीलाई निकै उत्सुकता जागेर आयो, किनकि यस्ता कर्महरूमा सम्भव भएसम्म नदीकै पानी प्रयोग गर्ने गरिन्छ। यो पानी कहाँबाट ल्याउनु हो? यो पानी त निकै भनौँ न, अब यतै आउँदै थियो, राम्रो पानी हो यो। बागमतीको पानी? बागमती पानी होइन, मिसाएको छ। अलिकति मिसाउनै पर्यो, अब अलिअलि त के गर्नु। बागमती शुद्ध हो, झलै भनिराखेको छ हामीले। अब सम्म त त्यसलाई अब के गर्नु। कति मिसाउनु भएको छ? यो त छैन, अलिअलि यसो विधि मलाई गोकर्णतिर ल्याउँछु, उता ल्याएर अलिकति मिसाइदिन्छु। गोकर्णको पानी ल्याएर मिसाइदिन्छु। यहाँको बागमतीको? यहाँको मिसाएको छैन। अब यहाँको पनि मिसाउनु पर्छ कहिलेकाहीँ, के गर्नु। अलिक दूषित अब भइरहेछ, अब सफा होला। पहिला मिसाइन्थ्यो। यसपछि हामी चोभारको गल्छीतर्फ लाग्यौं। यो ठाउँलाई बासुकी नाग भनेर पुजिने रहेछ। श्रद्धालुहरू ढलमय बागमतीको दुर्गन्धलाई व्यवस्था गर्दै आफ्नो श्रद्धा प्रकट गरिरहेका थिए। हामीले पनि केही बेर बागमतीको अवलोकन गर्यौं। यात्रा त निरन्तर बागमतीकै थियो, तर ढलमय र कुरूप। काठमाडौँवासी भएका नाताले यसको दोषीका रूपमा
आफ्नो भूमिकालाई समेत मनन गर्दै हामी पुनः जलविनायक मन्दिर र बागमतीको किनारतर्फ लाग्यौँ। दधिकोटबाट बिहान उठेर आयो, हिँडेर आयो, बागमतीमा नुहायो। बागमती भने पुरानो बागमती पुल, यो अरण्यको राजमार्ग नबन्दाखेरिको सिनामङ्गल र बानेश्वरको बिच। अनि त्यहाँ नुहायो। नुहाउँदाखेरि सङ्लो पानी, खास गरी पुष माघमा त नुहाइएन होला, फागुन चैतदेखि आउँदाखेरि अझ वैशाख जेठमा आउँदाखेरि त कञ्चन पानी, नुहाउनु मन लाग्ने, हिँडेर आउँदा पसिना आइरहेको हुन्थ्यो र त्यहाँ नुहायो। नुहाउँदाखेरि त्यो यसरी दुईवटा अन्जलीले यता पानी हाल्ने, डडाल्लोमा पानी हाल्ने र त्यसरी पानी हाल्दा मलाई लाग्छ माछाका, असला माछाका साना साना भुरा यहाँ डडाल्नमै पर्थ्यो। अनि नुहायो, खल्ला यसरी छ्यापल। अलि अघिल्लो पुस्ताको मान्छेले यो मार्चन भन्थ्यो, यो दाहिने हात पानीमा डुबाएर त्यसले पानीको सेचन गर्थ्यो, पानीको सिञ्चन गर्थ्यो र आफू पवित्र भई भन्थ्यो। र नुहाउनुभन्दा अगाडि, खुट्टा बागमतीको जलमा हाल्नुभन्दा अगाडि पनि त्यो मार्जन गरेर पाप नलागोस् भने होला। अब अनिखेरि मात्रै खोलामा पस्थ्यो। यो बागमती तपाईँको अब भन्दैन, अब हामी एक बच्चादेखि तपाईँको यहाँ पौडी खेल्ने होइन, माछा मार्ने, खेल्ने, पानी खाने सब गर्ने ठाउँ यो। अहिले भनेर अब बागमती कुरा भन्नुभयो कि अब बागमती सच्च हरा भन्छ, एक वर्ष आउँछ, कुतुल आउँछ, जान्छ। जुन काठमाडौँको पहिलेको पहिले ढल सबै काठमाडौँभित्र राख्यो। यो बागमती सफा गर्ने हो, यदि हो मसँग सोच्ने हो भने कि प्रत्येक घरमा सेफ्टी बनाउनुपर्छ। उपाय छैन, यो बागमती सफा गर्नुको विकल्पै छैन। नगरी हुँदैन, कहिले गर्ने, कसरी गर्ने र कहिले थाल्ने र कहिले सक्ने भन्ने मात्र हो। नत्र त नेपाली जाति नै को अस्तित्वै नरहन सक्छ बागमती रहेन भने। त्यो बागमतीले बोल्न सक्दैन, ए मलाई यस्तो गन्न आयो, मलाई दुःख भयो, मलाई भन्यो। बागमती बोल्न सक्दैन, अब कराउन सक्दैन, जेमा सहनु पर्यो। बागमती खुसी, नामै त बागमती खुसी। उसले गु बनाएर सहनु पर्यो, पिसाब आमा सहनु पर्यो, हरेक सिँगार आमा सरेर चुप बस्नु पर्यो। गङ्गाले बोल्न सकेको छैन। तर बुझ्ने मान्छे हामी हो, नेताले हो। त्यो काठमाडौँका ढल निकास सबै त्यो टोइलेटको डिसो पिसाब नहाल्ने खोलामा, त्यसो शुद्ध हुन्छ, सफा हुन्छ, हराभरा हुन्छ। सरकारले चाहिँ राम्रो गरेन। एक ठाउँमै ढलहरू निकास गराएर राखेर अनि खोलोहरू नाल सफा गराइदियो भने त त्यसै सफा भइहाल्छ। कता जानु भएको? हेर न, हेर यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेको है, रहर लाग्दा हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न, कस्तो फोर्छ्या गनाउने बागमती। सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि। हर गङ्गे हर हर गङ्गे। के शहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त? बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान। सफा थियो, श्रद्धा थियो, बग्दै बित्यो पलकती। सफा थियो, श्रद्धा थियो, बग्दै बित्यो पलकती। मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती। मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।